भाई।
संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात्। ओम साईत्रयाय विद्महे संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात्। साईत्रयाय विद्महे संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात्।
वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम श्री साई राम। आर हम्बल प्रणाम एट दाय डिवाइन लोटस फीट ऑफ आर बिलवड भगवान आर गॉड एंड आर गुरु श्री संजय साई बाबा। हैप्पी बर्थडे भगवान बाबा, शरण स्पर्श भगवान बाबा, त्वम शरणम ममा।
नयाँ वर्षले नयाँ आयाम ल्याउँछ, तर नयाँ आयाम भित्राउने हलचलमा आफ्ना संस्कारको परित्याग गर्नु हुँदैन। नयाँ समयलाई अपनाउने ठिक हो, तर पुरानो समयलाई स्मरणमा राखी वर्तमानमा बाँच्दा अहंकारद्वारा मुक्ति प्राप्त हुन्छ र नयाँ भविष्यको निर्माण आफै हुँदै जान्छ। भक्ति कुनै गहना होइन जसलाई अवसर अवसरमा लगाउने र फेर्ने गरिन्छ। बरु भक्ति खानेबाट प्राप्त भएको सुन जस्तै हो, जसको महत्व अत्याधिक हुन्छ। एउटा सत्य सधैँ याद राख, मृत्यु एउटा कुरादेखि सधैँ डराउ, ईश्वर एउटा कुरा सधैँ आफूसँग राख, समय
एउटा कुरा कहिल्यै नगुमाऊ चरित्र, एउटा कुरालाई सधैँ त्याग अहंकार, एउटा कुरा कहिल्यै नगर अत्याचार। नीति बिनाको व्यापार, चरित्र बिनाको शिक्षा, प्रेम बिनाको सेवा र समर्पण बिनाको भक्ति व्यर्थ हुन्छ। मनुष्यमा हरेक सोचेको कार्य पूरा गर्ने शक्ति हुन्छ। केवल इच्छालाई मात्र रहन नदी, इच्छा शक्ति बढाउनु पर्ने हुन्छ। आफूभित्र आत्मविश्वास बढ्यो भने जस्तै कठिन कार्य पनि मनुष्यले गर्न सक्छ। वास्तविक सत्यलाई चिन्नका लागि पहिला आफूलाई चिन्ने प्रयास गर। तिमी आफू धमिलो छौ भने समाजमा रहेको स्वच्छतालाई देख्न सक्दैनौ। मन्द गतिमा हिँड्ने खोलाले हिलो पखाल्न सक्दैन। त्यसको लागि वेगले बग्ने नदी चाहिन्छ। भक्तिको वेगलाई बढाऊ र नकारात्मक तत्त्वलाई बगाएर पठाइदेऊ। स्वयंलाई जित्नु नै सबैभन्दा ठुलो युद्ध जित्नु बराबर हो। स्वयंलाई चिन्नु नै सबैभन्दा ठुलो साक्षात्कार हो र स्वयं स्थिर भएर धरतीमा हिँड्नु नै सबैभन्दा ठुलो चमत्कार हो। आफूले गरेको त्याग र तपस्याको समयको एक एक सेकेन्ड हिसाब गर्ने मान्छे भक्त बन्नु सट्टा व्यापारी पनि हुन्छ। ईश्वर भक्ति कुनै व्यापार होइन। एउटा दिएर त्यसको वापतमा केही पाउँछु भन्ने सोच्ने केवल व्यापारी हुन सक्छ, भक्त होइन। जीवनको वास्तविकतालाई बुझ्ने प्रयास गर्न आध्यात्मिक साधना अत्यन्त जरुरी छ। पाठशाला धेरै भए पनि शिक्षा दिन नसक्ने भने चाहिँ साधना केन्द्र त धेरै छन्, तर साधकहरूलाई उचित मार्ग निर्देशनको खाँचो छ। यसको लागि साधकले आफै सही मार्ग निर्देशकको पहिचान गर्नुपर्दछ। भव्यतामा नलागी दिव्यताको बोध अन्तरआत्माले गर्नुपर्छ। सर्वप्रथम मनमा गुरुप्रति ईश्वरप्रति पूर्ण विश्वास जागृत गर। तिम्रा सम्पूर्ण कार्य ईश्वर स्वयंले गर्नेछन्। अर्धविश्वासले केवल सोच मात्र नभएर दिमागी सन्तुलन बिगार्न पनि सकिन्छ। मानिसले उही कर्मको फल प्राप्त गर्दछ जुन उसले विगतमा आर्जेको हुन्छ। मानिसको भविष्यमा हुने धेरै जस्तो कुराको भागीदारी स्वयं हुन्छ। अत असल कर्म र भक्ति गर्नाले केवल सुख प्राप्त हुन्छ। तिमी जुन अनन्य भावले मलाई हेर्छौ, म पनि त्यही अनन्य भावले हेरिरहेको हुन्छु। हाम्रो सम्बन्ध कुनै वस्तुको लेनदेन होइन, बस प्रेम र समर्पण हो। जस्तो तिम्रो भक्ति, उस्तै स्वरूप मेरो। प्रार्थना र भक्तिले मानिसलाई मुक्तिसम्म लैजान्छ। जन्म मृत्यु केवल समयको हातमा हुन्छ। मानवले गर्ने जन्मदेखि मृत्यु बीचको समयलाई नै सर्वोपरि मानि मानव सेवा गर्नु नै प्रार्थना हो। प्रार्थनामा धेरै शक्ति हुन्छ। स्त्री र पुरुष
रथ का दुई पांग्राहरू हुन्। यिनीहरूको आधारमा पूरा परिवार चल्ने गर्दछ। समाजमा स्त्री र पुरुषको एउटै स्थान भयो भने राष्ट्र विकासमा टेवा पुग्छ। कसैको राम्रो उपदेशको कुरालाई गाली सम्झिने भएका छन् आजका युवा पिँढी। साथी साथी बीच मुख छाड्ने चाहिँ सही जस्तो लाग्छ आजको युवा पिँढीलाई। सही संस्कारको विकास नै आजको आवश्यकता हो। यसको लागि घरैबाट अभ्यास गर्न जरुरी छ। बच्चाहरू बिग्रिनुमा आमा बुवाको पनि दोष हुन्छ। करोडौं सूर्यको पुञ्जले सुशोभित अवसरको एक झलक दर्शन गर्दा मात्र सम्पूर्ण पापहरू नाश हुन्छ। गुरु र ईश्वरको स्थान उही नै हो। संसारमा सबै थोक ईश्वरको संकल्पले मात्र कार्य सिद्धि हुन्छ। भक्ति पूर्ण समर्पण भाव हो, कुनै सन्धि होइन, जसमा लेनदेनका कुनै कार्य गर्नु जरुरी छ। भक्ति प्रेम हो, व्यापार होइन, जसमा नाफा घाटाको कुनै हिसाब गरिन्छ। हृदयमा प्रेम र समर्पण भावलाई उजागर गर, भक्तिको वास्तविक अर्थ तब थाहा पाइन्छ। शिक्षाको उज्यालो ज्योतिबाट कोही वञ्चित हुन नपरोस्। शिक्षा र चरित्रको विकासले मानवलाई उच्च कोटिको स्थानमा पुर्याउँछ। शिक्षा नै समाजलाई उच्च स्थानमा पुर्याउने सिँढी हो। तिमीहरू जता जाऊ, मेरो आकर्षण शक्तिले तिमीहरूलाई मतिर फर्काइहाल्छ। भक्त र भगवानको नाता नङ र छाला जस्तै हुन्छ। छुट्दा दुख्छ, फेरि यथास्थितिमा आइहाल्छ। शत्रुसँग मात्र कहिले नभेट्ने नाता हुन्छ। म त तिमीहरूको एक मात्र सच्चा मित्र हुँ। भक्ति मार्गमा एकाग्रता लगाउन अत्यन्त आवश्यक छ। एकाग्रता बिना न त विद्या नै अध्ययन गर्न सकिन्छ, न त कुनै कार्य। भक्तिमा एकाग्रता भएन भने त्यो मात्र क्षणभङ्गुर क्रिया हुन पुग्छ। मानिसले एकअर्कालाई सहयोग र मदत गर्दा एकले अर्काप्रति आभार प्रकट गर्नै पर्छ। आभार व्यक्त गर्नु धर्म हो। भइपरि आएको बेला मदत गर्ने व्यक्ति ईश्वर समानै हुन्छ। उसको सहयोगको सट्टा भर्ना भौतिक वस्तुले गरे पनि आजीवन आभार हुनुपर्छ। यो नै मानवता हो। संसारमा हरेक प्राणीलाई प्रेम दृष्टिले हेर्ने प्रयास गर्नुपर्छ। जब हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ, तब मन शान्त बन्दै जान्छ। हाम्रो हेर्ने दृष्टिकोण दूषित हुँदा पनि मन अशान्त हुने गर्दछ। थोरै मात्र ज्ञानले पनि मनुष्यले आफ्नो जीवन सुन्दर बनाउन सक्छ। जीवनको सुन्दरता र सुख नै सन्तुष्टि हो। ज्ञानले सन्तुष्टि प्रदान गर्दछ। व्यङ्ग्य हान्न सजिलो छ, तर व्याख्या गर्न गाह्रो छ। विरोध शब्दले कसैलाई हप्काउन सजिलो हुन्छ, तर त्यही शब्द आफूमा आइलाग्दा रिस उठ्छ। याद राख, अरूलाई हिलो छ्याप्दा आफ्नो हातमा पनि हिलो लाग्छ। आफ्नो आत्मतृप्तिको लागि अर्काको कुभलो गर्ने मानिसलाई मानव श्रेणीमा गर्न मिल्दैन। बरु पशुमा पनि बाँडेर खाने ज्ञान हुन्छ। कसैको कुरा चित्त नबुझेर त्यसको प्रतिकार गर्नु सट्टा उनीहरूलाई सही तरिकाले सम्झाउनु र आफू पनि त्यसमा सम्मिलित हुनु नै आध्यात्मिक व्यक्तिको गुण हो।
विश्वास को आधार शंका होइन सद्भाव हो। अध्यात्मले यही मार्गलाई प्रष्टाएको हो, तर मानिस चिरफाड गर्नुमा भर पर्छ। आध्यात्मिक साधनाको लक्ष्य इन्द्रियलाई वशमा राख्नु हो, त्यसलाई अन्त गर्नु होइन। ईश्वरको शक्ति यस्तो हो जसले मनुष्यको मनोवांछित फल तुरन्त पूरा गर्छ। त्यही ईश्वरीय शक्ति मनमा उत्पन्न गर्ने हो भने स्वयंको मात्र नभई सम्पर्कमा आउने सबैको इच्छा पूर्ति गराउन सक्छ र असम्भव कार्य पनि पूर्ति हुन्छ। क्षणिक मनोरञ्जनका कारणले गर्दा दैनिक जीवन र नियमहरूमा तलमाथि हुन्छ भने त्यो जस्तो क्षति केही पनि हुन्न, त्यसले सम्पूर्ण अनुशासन तोडिन्छ। तीज तिहार संस्कारका धरोहर हुन्, देखावटीका लागि अनावश्यक कार्य गर्नु व्यर्थ हो। शारीरिक रोगले भन्दा पहिला मानिसलाई चिन्ताले मार्दछ। मानसिक स्थिति सन्तुलनमा राख्न जरुरी छ। मन मस्तिष्कमा सन्तुलित रहे साधारण जीवन बिताउन सकिन्छ। शिवरात्रि जस्तो महान पर्वमा आध्यात्मिक साधना गर्नुपर्छ। यस्तो महान पर्वमा कुलतमा लागेर भगवानको नाममा विभिन्न अमल खानु अत्यन्त गलत कुरा हो। यसले संस्कृति मात्र नभएर व्यक्तिगत जीवनलाई पनि नष्ट पार्छ। शिवरात्रिको उपयोगिता नै उपासना हो। क्षमाशीलता नै महान आत्म परिचय हो। क्षमाशीलता विकास भयो भने मनमा बोझ र आत्मग्लानी रहँदैन। साधना गर्न क्षमाशीलताको विकास गर्नै पर्दछ। विश्वासलाई अन्धविश्वासमा परिणत नगर। हिजोको विश्वासलाई आज अन्धविश्वासमा परिणत गर्दा तिम्रो विश्वास मात्र होइन, परापूर्व कालदेखि नै आएको परम्परा र संस्कृति नै नष्ट हुन्छ। वारी है
सबसे ज्यादा मेरा फेवरेट है, बहुत सुंदर लिखा है. क्या लिखा है सुनिए. माँ बच्चों की जा होती है, माँ बच्चों की जा होती है, वो होते हैं किस्मत वाले, वो होते हैं किस्मत वाले जिनके माँ होती है. कितनी सुंदर है, कितनी शीतल है, प्यारी प्यारी है. कितनी भोली है, प्यारी प्यारी है. ओ माँ, ओ
प्रणायेति समर्पयामि गुरुवार्येति समर्पयामि समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु ओम शांति शांति शांति। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय।